हुन्छ। तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आज फेरि यसरी संगति गर्ने मौका पाएका छौँ, हरेक सोमबार जस्तै। आज पनि म तपाईहरुको बीचमा दानिएलको पुस्तकबाट नै बाँड्ने छु। तपाईहरुसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। दानिएलको पुस्तक 4 अध्याय, दानिएलको पुस्तक 4 अध्यायबाट हामी हेर्ने छौँ। अनि यो दानिएलको 4 अध्यायमा हामी के देख्छौँ भनेदेखि नबुकदनेस्सर राजाले दोस्रो सपना देखेको, हैन? नबुकदनेस्सर राजाको दोस्रो सपना छ। अनि यो खण्डबाट हामी के बुझ्न सक्छौँ भनेदेखि परमेश्वरले विश्वासीहरूको जीवनबाट मात्र हैन, अरूको जीवनबाट पनि काम गर्न सक्नुहुन्छ। नबुकदनेस्सर अहिलेको यो पुरानो करारको समयमा ऊ इजरायली हैन। नबुकदनेस्सर राजा चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ के हो, एउटा अन्य जाति राजा हो, अन्य जाति राजा हो। र उसले उसको देवता पनि अर्कै छ, उसको अर्कै देवता भए पनि तर इस्रायलीहरू जो परमेश्वरको जाति हो, उनीहरू चाहिँ के छ, परमेश्वरको वचन पालन नगरेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूसँग बोल्नुको सट्टा नबुकदनेस्सर राजासँग चाहिँ बोलिराख्नु भएको छ। तर अहिलेको खण्डमा चाहिँ के छ, यो सन्देश चाहिँ नबुकदनेस्सर राजाकै निम्ति हो। तर नबुकदनेस्सर राजाकै निम्ति यो सन्देश भए पनि यसबाट हाम्रो निम्ति पनि यो सन्देश हो। परमेश्वरले जुन सन्देश, कुनै कुनै सन्देश व्यक्तिगत रूपमा दिनुहुन्छ भनेदेखि त्यो अब बाइबलमा हुँदैन, कतिवटा व्यक्तिगत मात्रै हुन्छ, हैन? तर कतिवटा सन्देश चाहिँ के छ, एकजनाको लागि मात्र नभएर सबैको लागि हुने एउटा सन्देश छ भनेदेखि त्यो सन्देश चाहिँ परमेश्वरले वचनमा राख्नुभएको छ। त्यसकारण यो खण्ड पढ्दाखेरि यो नबुकदनेस्सर राजाले देखेको सपना हो रहेछ, मेरो त हैन, म त अर्कै सपना देख्छु, उसको जसोसँग मेरो सपना मिल्दैन भन्ने तपाईँको मनमा आउँछ भनेदेखि तपाईँ र मैले यो सपना देख्नु पर्दैन। नबुकदनेस्सर राजाले सपना देख्यो, त्यो सपनाको अर्थ खोलिएको छ र त्यसको अर्थको खोलेबाट हामीले पनि बुझ्नुपर्ने कुरा के छ, हाम्रो निम्ति पनि त्यो कुरा साँचो हो, बाइबलमा चाहिँ लेखेको छ भन्ने कुरा चाहिँ हामी के गर्न सक्छौँ, यसबाट बुझ्न सक्छौँ। त्यसकारण सबभन्दा पहिले 1 देखि 3 पदमा हामी हेर्छौँ भनेदेखि नबुकदनेस्सर राजा योभन्दा अगाडि पनि सपना देख्दाखेरि नबुकदनेस्सर राजाको सपना चाहिँ दानिएलले खोलिदिएपछि दानिएलदेखि एकदम खुसी भएको कुराहरू छ भनेदेखि यहाँनिर, अनि त्यसकारण उनले ल सारा पृथ्वीमा रहने विभिन्न भाषा बोल्ने जातिहरूका मानिसहरूलाई राजा नबुकदनेस्सरबाट यो ठुलो समृद्धि मिलोस् भने लेखेपछि के भनेको छ, सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनु भएको आश्चर्य कर्मका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीहरूलाई बताउनु पर्दा म खुसी छु। यहाँनिर चाहिँ उसले के छ, यो स्टार्ट पहिला उसले चाहिँ पहिला सपना देखेको कारणले गर्दाखेरि र उसले सपना मात्र देखेको होइन, तर दानिएलले सपनाको पनि अर्थ खोलिदिँदाखेरि उसलाई चाहिँ के थाहा भयो भनेदेखि संसारको कुनै पनि देवी देवता मान्नेहरूले खोल्न नसकेको सपना चाहिँ के छ, दानिएलले खोलिदिएको छ। त्यो थाहा पाएपछि यो चाहिँ परमेश्वर हो भन्ने चाहिँ उसले बुझ्छ। ऊ चाहिँ एकदम स्मार्ट मान्छे हो, नबुकदनेस्सर राजा चाहिँ, उसलाई झुक्याउन सक्दैन। अनि उसले एकदम स्मार्ट भएको कारणले गर्दाखेरि कसले सक्छ त, साँचो को हो भनेर बुझ्दाखेरि दानिएलको परमेश्वरलाई उसले साँचो परमेश्वर देखेर आफ्नो परमेश्वर नभए पनि, शत्रुको परमेश्वर भए पनि, अब परमेश्वर भने मेरो र तिम्रो हुँदैन कि साँचो हुन्छ कि हुँदैन, हैन? हामीले अरू मान्छेले परमेश्वर मानेर हुँदैन, जो साँचो परमेश्वर उसलाई मान्नुपर्ने भएको कारण नबुकदनेस्सर राजा चाहिँ इस्रायली नभए पनि इस्रायलको परमेश्वरलाई चाहिँ के छ, मानेको छ। अनि उहाँ के भनेको छ उसले, त्यस कारण हैन, सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनु भएको आश्चर्य कर्मका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीलाई बताउनु पाउँदा म खुसी छु। उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्, हैन? उहाँको राज्य अनन्तको राज्य हो, उहाँको प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहन्छ। यो 2 र 3 पद हेर्दाखेरि त के छ, ऊ जस्तो राम्रो मान्छे कोही पनि छैन। तर हामी पनि कहिलेकाहीँ परमेश्वरको वचन सुन्दा, चर्च जाँदा, कहिले एकदम विशेष प्रकारले भजनहरू गाउँदाखेरि, प्रार्थनाहरू गर्दा हाम्रो पनि मनमा एकदमै जोस आउँछ, ओ परमेश्वर भने यो हो, हालेलुया भन्ने बेला आउँछ भनेदेखि कहिलेकाहीँ फेरि हामीले त्यो हालेलुया भनेको बेला सधैँ त्यो हाम्रो हालेलुया बसिरहेको छ भन्ने ग्यारेन्टी पनि छैन। हामीले एउटा काम गर्नु भने चाहिँ त्यो काम बिग्रिँदाखेरि हामीलाई एकदम बोर लाग्छ,
यो जानु खोज्यो, त्यहाँ जाँदाखेरि कसले रोक्दाखेरि एकदमै बोर लाग्छ, अलिकति दिक्क लाएर आउँछ, परमेश्वर परमेश्वर त्यही हो भनेर कहिलेकाहीँ हामीहरूको मनमा पनि के आउँछ, परमेश्वरलाई नि बिर्सिने बेला पनि आउन सक्छ, परमेश्वरको मतलब नगर्ने बेला पनि आउन सक्छ, मै ठुलो परमेश्वर मलाई मतलब छैन भन्ने बेला पनि आउन सक्छ। अनि नबुकदनेस्सरलाई राजा बनाउनु भएको परमेश्वरले हो र परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि उसले चाहिँ के छ, परमेश्वरको जनमाथि राज्य गर्ने उसले मौका पाएको छ। त्यसकारण ऊ धेरै धन्यवादी हुनुपर्ने। तर बिस्तारै उसमा परिवर्तन हुन लागेको देखेर परमेश्वरले चाहिँ नबुकदनेस्सर राजालाई चाहिँ के भन्नुहुन्छ, सपना दिनुहुन्छ, हेर म तिमीलाई चाहिँ मैले इजरायलीहरूलाई भने तिमीहरू मेरो आज्ञा पालन गर, मेरो आज्ञा पालन गर्यो भने तिमीहरू आशिष पाउँछौ भनेर भन्दै उनीहरूले आज्ञा पालन गरेन, उनीहरू आउट भयो, उनीहरूको ठाउँमा तिमी राजा भइरहेछ। अब तिमीलाई पनि मेरो सन्देश छ, राम्रोसँग सुन, तिमीले सन्देश मान्यो भनेदेखि तिम्रो पनि राम्रो हुन्छ, मानेन भनेदेखि तिम्रो पनि हालत इजरायलले त त्यसो गर्यो भने तिमीलाई झन् कति गर्छौ भनेर उहाँले चाहिँ एउटा सज दिन्छ। अनि उसको चाहिँ के भएको छ भनेदेखि ऊ चाहिँ के छ, हामी 4-5 पदमा हामी हेऱ्यो भने पाउँछौँ, म ओछ्यानमा ढल्किरहेको थिएँ है, नबुकदनेस्सरले भनेको, नबुकदनेस्सरले लेखेको, यो अब लेख्नु त दानिएलले लेख्यो तर पनि नबुकदनेस्सरको कुरा छ। अनि म ओछ्यानमा ढल्किरहेको थिएँ, अनि मेरो मनमा आएका कल्पनाहरू होइन, उसको मनमा आएको कल्पनाहरू उसले कल्पना गरिरहेको रहेछ 1 नम्बरमा। त्यसपछि दर्शनहरू, कल्पना र दर्शनहरू दुईवटा कुरा गरेछ। म ओछ्यानमा ढल्किरहँदाखेरि मेरो मनमा आएका कल्पनाहरू र दर्शनहरूले गर्दा म तर्सिएँ। कहिलेकाहीँ हाम्रो के छ, कल्पना र दर्शनहरू पनि एकदमै अचम्मक आउँछ। अनि उसले के भनेको छ भने 6 पदमा, यसकारण त्यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मेरो सामुने खडा गराउने हुकुम गरेँ। त्यसपछि सबै ज्ञानी बेबिलोनका मान्छेहरूलाई हुकुम गर्छ, ल लिएर आऊ, मेरो सपनाको अर्थ खोलिदेऊ। त्यसपछि जादुगरहरू आउँछ, मन्त्रतन्त्र गर्नेहरू आउँछ, ज्योतिषीहरू आउँछ, जोखाना हेर्नेहरू आउँछ होइन, सबै आउँदाखेरि पनि यहाँ के भनेको छ भनेदेखि मैले उनीहरूलाई सपना बताएँ। पहिलोचोटि चाहिँ कसैले सपना बताएको थिएन उसले, अहिले चाहिँ के छ, सपना बतायो उसले। यहाँनिर 7 पदमा भनेको छ, जब उनीहरू आयो, जादुगर, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू, जोखाना हेर्न आयो, मैले उनीहरूलाई चाहिँ के छ, सपना बताएँ, तर उनीहरूले मलाई त्यसको अर्थ बताउन सकेन। यो मैले सपना देखेको हो भने उसले भन्न त भन्यो, त्यो भन्दै पनि के छ, उनीहरूले चाहिँ त्यो त्यसको अर्थ बताउन सकेन। अनि त्यसपछि उसले चाहिँ के छ, दानिएल जसलाई चाहिँ बेलतसजर नाम दिएको छ उनीहरूले होइन, बेलको उसलाई बोलाउँछ होइन। अनि तिनको यहाँ के भनेको छ भनेदेखि अन्तमा दानिएल 8 पदमा अन्तमा दानिएल म कहाँ आए र मैले तिमीलाई सपना बताइदिएँ। अहिले चाहिँ के छ, दानिएललाई म तिमी आफै सपना पनि पत्ता लगाऊ भनेर सबैलाई भन्यो उसले। अनि मैले देखेको सपना चाहिँ यही हो भनेर चाहिँ उसले भनेको छ भनेदेखि, अनि सपनाको अर्थ खोलिदेऊ भनेर भन्दाखेरि उसले देखेको सपना चाहिँ 10 पदमा छ। यहाँ उसले 10 पद र 10 पददेखि 12 पदमा भनेको छ, ओछ्यानमा पल्टिरहँदा मैले देखेका दर्शनहरू यिनै हुन्। मैले देखेँ मेरो सामुने पृथ्वीको बिचमा एउटा ठुलो रुख खडा भएको रहेछ, एउटा रुखको सपना देख्यो। पहिला चाहिँ के छ, मूर्तिको सपना देखेको थियो भनेदेखि अहिले चाहिँ कसको सपना देखाएको छ, अहिले चाहिँ रुखको सपना देखाएको छ होइन। रुख, ठुलो रुख खडा भएको रहेछ, त्यो अत्यन्तै अग्लो थियो, ठुलो अग्लो रुख। त्यो रुख ठुलो र बलियो हुँदै गयो, झन्झन ठुलो झन्झन बलियो हुँदै गयो र त्यसको टुप्पोले आकाश नै छोयो। यति ठुलो रुख भयो कि आकाश नै छोयो। पृथ्वीको छेउसम्म पनि त्यो देखिन्थ्यो, पृथ्वीको अन्तर्वाद हेर्दाखेरि पनि देखिने त्यो रुख। अनि त्यसका पातहरू सुन्दर, त्यो रुखको चाहिँ एकदमै राम्रो पातहरू रहेछ, सुन्दर। त्यसका फलहरू प्रशस्त, फेरि जति फल खाए पनि हुने, एकदमै फलै फल भएको, राम्रो पात भएको होइन। र त्यसमा सबैको लागि खाना थियो, यति धेरै खाना कि सबैको लागि। अनि त्यसको मुनि वनका पशुहरूले बास पाउँथे, त्यसका हाँगाहरूमा चराहरू बस्थे, त्यसबाट सबै प्राणीहरूले खान पाउँथे। यसो भन्ने हो भने एकदमै राम्रो सपना देखेको जस्तो चाहिँ छ। अनि यति मात्रै सपना देखाए भए त राम्रै हुन्थ्यो होइन। अहिलेको अवस्था उसको त्यस्तै छ, एकदमै के छ, ठुलो रुख जस्तो एकदमै राम्रो पात भएको, फलहरू प्रशस्त भएको होइन, मान्छेले फलहरू खाइराखेको, आनन्द गरिराखेको छ। यो समय एकदमै राम्रो सपना छ भनेदेखि अब के हुन्छ, ओछ्यानमा पल्टिरहेको बेलामा 13 पदमा लेखेको छ, ओछ्यानमा पल्टिरहेको बेलामा मैले दर्शनमा मेरो अघि स्वर्गबाट एकजना समाचार वाहक, अनि त्यो समाचार वाहक चाहिँ फेरि पवित्र जन
तल आइराखेको देखेँ भन्छ। अनि उनले चर्को स्वरमा के भन्छ, त्यस रुखलाई ढालिदिएर हाँगाहरूलाई काटिदे, त्यसका पातहरू झारिदिएर त्यसका फलहरू छरपष्ट पारिदे, पशुहरू र त्यसको छारीबाट र चराहरू त्यसका हाँगाबाट भागुन्। तर फलाम र काँसाले बाँधिएको त्यसको ठुटा र जराहरू जमिनमा खेतको घाँसमा नै रहोस्। तर सबै पात पनि गयो, फल पनि गयो, हाँगा पनि गयो, तर के छ, अब ठुटो र जराहरू मात्र बाँकी भओस्। आकाशको शीतले त्यसलाई भिजाओस् र त्यो पशुहरूसँग पृथ्वीका बोट बिरुवाहरूका बिचमा रहोस्। अनि त्यसको मन मानिसको बाटो बदलिएर त्यसलाई पशुको मन दियोस्। रुख भए पनि त्यसको मन चाहिँ मानिसको मन रहेछ, अब त्यसको मन चाहिँ मानिसको मनबाट बदलिएर पशुको मन बदलियोस्, जबसम्म त्यसको लागि 7 काल बित्ने छैन। 7 काल नबितेसम्म त्यसो होस् भने। अनि समाचार वाहकद्वारा निर्णय सुनाइएको छ अरे। यो निर्णय एकदमै महत्त्वपूर्ण छ। 17 पदमा पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन् ताकि जीवित प्राणीहरूले जानुन्। अब यो चाहिँ एकदम महत्त्वपूर्ण छ। यो 17 पदमा भनेको यो चाहिँ नबुकदनेस्सरले मात्रै होइन, जीवित प्राणीहरूले जानुन्। अब तपाईँहरू म जीवित प्राणी होइन भनेदेखि त हाम्रो लागि होइन, तर हामी जीवित प्राणी हो भनेदेखि हाम्रो लागि हो। जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँकै इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। होइन, भन्नु खोजेको मतलब चाहिँ के छ, हामी सबै जीवितहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, मानिसहरूका राज्यमाथि, मानिसहरूको राज्यमाथि भनेको अब यो देशमा अहिले सरकार चलाइराखेको छ बाइडेन भनेर भन्छ, होइन बिदेन भन्छ कि बाइडेन भन्छ, नेपालीहरूले बिदेन भन्छ, यहाँको मान्छेले बाइडेन भनेर भन्छ, जे होस् उसको सरकार छ भनेर भन्छ। तर यसले भनेको कुरा के छ, मानिसहरूलाई राज्य चाहिँ कसले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। अनि हाम्रो मनमा चाहिँ के आउन सक्छ, अरूले गर्दाखेरि यो भोटको जसले भोट दियो उसले जित्छ भन्ने हामीहरूको मनमा आउँला। तर यहाँ परमेश्वरले के भनेको छ, सर्वोच्चको अधिकार छ, मानिसको राज्यहरूमाथि सर्वोच्चको अधिकार छ। यो हामीले जान्नु पर्यो। तपाईँले मैले थाहा पाउनुपर्ने कुरा चाहिँ उसले जित्यो, बाइडेनले भन्छ, कहिले ट्रम्पले भन्छ, वास्तवमा त परमेश्वर हो। राज्य दिने चाहिँ परमेश्वर हो भन्ने जीवित प्राणीहरूले बुझ्नु पर्यो भनेर भन्छ। अनि यो सपना देखेपछि अब दानिएललाई भन्दाखेरि दानिएल त एकदमै व्याकुल हुन्छ। दानिएलले यसको अर्थ त बुझ्यो। अब हामीलाई पनि अलिअलि यसो हेर्दाखेरि त त्यति गाह्रो छ जस्तो त लाग्दैन। अब अर्थ थाहा भइसक्यो कि हो कि के हो थाहा छैन, होइन। अनि 19 पदमा के भन्छ, केही बेरसम्म अत्यन्तै व्याकुल भएर दानिएल, अब के भन्ने, राजाको पहिला त एकदम तपाईँ सुनको टाउको हुनुहुन्छ भन्ने सपना थियो। माथिबाट आएको चट्टानले हिर्काए पनि कसलाई हिर्काउँछ, खुट्टालाई हिर्काउँछ, तपाईँलाई हिर्काउने होइन भनेर भन्दाखेरि नबुकदनेस्सर फेरि बदमास भएर टाउको मात्र होइन, उसले पुरा जिउ नै सुनको बनाएको थियो, होइन। त्यसमा उसले गल्ती गरेको थियो। अब यहाँनिर के छ, उसमा एउटा त्यो घमण्डको कारणले गर्दाखेरि पनि होला परमेश्वरले अर्को सपना दिनुभएको छ उसलाई। अनि दानिएलले एकदमै व्याकुल भएर यहाँ के भन्छ, भयभीत पनि भयो भनेर भनेको छ। दानिएललाई डर पनि लाग्यो। अब राजाको सपना छ, नराम्रो सपना छ, पहिलाको जस्तो राम्रो सपना छैन, अहिले नराम्रो सपना छ। अनि राजाले भन्छ, हे बेलतसजर, सपना र त्यसको अर्थले तिमीलाई व्याकुल नपारोस्। हेर, सपनाको अर्थ नराम्रै भए पनि मलाई भन। मेरो प्रभु, यदि यो सपना हजुरहरूका, अब यहाँ दानिएलले चाहिँ के भन्छ भने, यो सपना बरु तपाईँको शत्रुले देखेको भए हुन्थ्यो, तपाईँले नदेखेर तपाईँको शत्रुले देख्नुपर्ने भनेर भन्छ। अनि के भन्छ 20 पदमा, हजुरले देख्नुभएको रुख हजुर नै हुनुहुन्छ, त्यो रुख चाहिँ तपाईँ हो। 22 पदमा के छ, हे महाराज, हजुर नै त्यो रुख हुनुहुन्छ भनेर भन्छ। अनि उसले के भन्छ भनेदेखि 23 पदमा, ल 22 पददेखि पढौँ, हजुर महान र शक्तिशाली हुनुभएको छ, हजुरको महानता बढेर आकाशसम्मै पुगेको छ र हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्मै छ, त्यो रुख जस्तै। हे महाराज, हजुरले एक समाचार वाहक, एक पवित्र जनलाई स्वर्गबाट तल झर्दै र यसो भन्दै गरेको देख्नुभयो, त्यस रुखलाई काटेर नष्ट गरिदिए, खेतको घाँसमा फलाम र काँसाले बाँधिएको अवस्थामा ठुटो चाहिँ छोडिदिए, जबकि त्यसका जराहरू जमिनमा नै रहन्छन्। आकाशको शीतले त्यो बिजोस्, त्यसको लागि 7 काल नबितुन्जेल त्यो जङ्गली जनावरहरू जस्तै भएर जियोस् भनेर भनेको छ। यहाँ भनेको कुरा चाहिँ के छ भनेदेखि, हे महाराज, यसको अर्थ यही हो,
सर्वोच्चले मेरो प्रभु, अब दानियल एकदमै डराएको छ, उसलाई तपाईँलाई यस्तो हो भने सिधै भन्न सक्दैन। सर्वोच्च परमेश्वरले मेरो प्रभु, होइन भनेको उसलाई, दानियलले उसलाई मेरो प्रभु भन्यो। मेरो प्रभु महाराजको विरुद्धमा दिनुभएको हुकुम यही हो, हजुर मानिसहरूबाट निकालिनु हुनेछ। अब तपाईँ एकदमै ठुलो राजा, तर तपाईँ मानिसहरूबाट निकालिनु हुनेछ, मानिस पनि हुने छैन, र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। गाई बस्तुहरूले झैँ हजुरले घाँस खानुहुनेछ, र आकाशको शीतले हजुर भिज्नुहुनेछ। हजुरको लागि 7 काल बित्नेछ। 7 वर्षसम्म तपाईँ के हुने भयो? जङ्गली जनावर जस्तै बाहिर घाँस खाएर बस्ने भयो। कसो सोच्यो होला त्यो राजाले, होइन? दरबारमा बसेर एकदमै मिठो मिठो परिकार खाइराखेको मान्छे, सुनको टोपी, होइन के भन्छ सुनको टोपीलाई, यो क्राउन लाएको व्यक्ति, एकदमै मजाको ठाउँमा बसेको मान्छेले के भन्छ? तपाईँ जङ्गली जनावर जस्तो घाँस खानुहुनेछ। पानी पर्दाखेरि तपाईँको टाउकोमा पानी पर्नेछ भन्दाखेरि एकदमै गाह्रो भयो। अनि तर के भन्छ भनेदेखि हजुरको लागि 7 काल बित्नेछ, तर एउटा कन्डिसन छ। त्यो कन्डिसन चाहिँ के छ? जबसम्म हजुरले, यहाँनिर अब चाहिँ मैले 25 पद पढेको, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूको राज्यमाथि सर्वोच्चकै अधिकार छ, उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। जबसम्म हजुरले यो जान्नुहुन्न, उसले हेर्दाखेरि मेरो राज्य हो, म आफैले कमाएको भन्ठानेको। तर दानियलले के भन्यो? जबसम्म तपाईँले यो थाहा पाउनुहुन्न कि सर्वोच्च परमेश्वरले यो कसले राज्य पाउने भन्ने निर्णय गर्ने चाहिँ सर्वोच्च परमेश्वर हो, तपाईँ होइन। तपाईँले हेर्दा मेरो बुद्धि लगाएर मैले आक्रमण गरेर यसो गरेँ त्यसो गरेँ यो इस्रायलहरूको राज्य संसार जितेँ भन्ने तपाईँको मनमा होला, तर तपाईँ त 5, 6, 7 फिटको, कति फिट होला, 6 फिट भनौँ, थाहा छैन, होइन? 6-7 फिटको मान्छे मात्रै हो। 2टा खुट्टा, 2टा हात, 2टा आँखा, एउटा नाक भएको मान्छे। संसारको अरू करोडौँ मान्छेभन्दा तपाईँमा केही पनि फरक छैन। तर परमेश्वरले तपाईँलाई राज्य दिनुभएको कारण तपाईँ राजा हुनुभएको। तर अहिले तपाईँको मनमा चाहिँ के छ? घमण्ड आइरहेछ। म जस्तो को छ संसारमा? तपाईँले त आफ्नो मूर्ति बनाउनु भयो, सुनको मूर्ति, मलाई ढोक भनेर तपाईँले त्यसो गर्नुभयो, होइन? त्यस कारणले गर्दाखेरि कति समयपछि हामीलाई थाहा छैन, जब हामीले परमेश्वरको वचन हामी सुनिराखेका हुन्छौँ, होइन? पहिलाको उसको सपनामा के थियो? सुनको टाउको, चाँदीको छाती, होइन, काँसाको पेट र तिग्रा भएको देख्दाखेरि तपाईँ सुनको टाउको हुन्छ, होइन? तपाईँ एकदमै राम्रो हो, तपाईँ पछि अर्को तपाईँभन्दा कमजोर राज्य आउँछ भनेर भनेको थियो। उसमा राम्रै थियो, नबुकदनेश्वर राजा, के पनि नराम्रो भने थिएन। तर उसले के गर्यो? सुनको मात्रै टाउको होइन, पुरा टाउकोदेखि खुट्टासम्म सबै सुनको। ल, म टाउको पनि मै, जिउ पनि मै, खुट्टा पनि मै, तिग्रा पनि मै, खुट्टा पनि मै भने सब सुनको बनाएर मान्छेले ढोग्न लगायो। उसले चाहिँ के बिर्स्यो? परमेश्वरलाई बिर्स्यो। मै परमेश्वर हुँ भनेर चाहिँ भन्ठान्यो। जब एउटा परमेश्वरले हामीलाई आशिष नदिनुको कारण चाहिँ के भनेदेखि, वास्तवमा परमेश्वरले हामीलाई एकदम आशिष दिन चाहनुहुन्छ, है? तपाईँ र मलाई परमेश्वर उहाँले मलाई पिता भन भनेर उहाँले भन्नुभएको छ। हामी परमेश्वर हे स्वर्गमा बस्नुहुने पिता भनेर हामी भन्छौँ। उहाँले हामीलाई चाहिँ एकदमै आशिष दिन चाहनुहुन्छ। तर उहाँले के देख्नुहुन्छ भनेदेखि, मैले यो मान्छेहरूलाई आशिष दियो भनेदेखि यिनीहरूलाई फाइदा हुँदैन, बेफाइदा हुन्छ। यो मान्छेहरूले आशिष नपाउन्जेल प्रभु मलाई आशिष दिनुहोस् भनेर प्रार्थना गर्छ, अलिकति आशिष दिनुपर्छ, मलाई बिर्सेर कहाँ जान्छ यिनीहरू। चर्च आउनै छोड्छ अलिकति आशिष भयो भने, होइन? अलिकति राम्रो घर भयो भनेदेखि म घरमै बस्छु भनेर भन्छ, चर्च जाँदैन। अलिकति राम्रो तलब भयो भने म घरमै बसेर खान्छु, यसो गर्छु, रमाइलो गर्छु, साथीहरूसँग जान्छु, पिकनिक जान्छु, घुम्न जान्छु भन्ने के भन्छ। जब मान्छेहरूमा दुःख हुन्छ, प्रभु भनेर प्रार्थना गर्छ, उपवास बस्छ, होइन, विभिन्न कुराहरू गर्छ, तर जब प्रशस्त हामीमा हुँदै आउँछ भनेदेखि हामी चाहिँ परमेश्वर के काम र, है? परमेश्वर नभए पनि हुन्छ, मलाई रोग लाग्यो भने म हस्पिटल गइहाल्छु भन्ने हामीको मनमा चाहिँ के आउँछ? त्यो आउँछ। प्रार्थना गर्नु पर्दैन, पास्टरले प्रार्थना गर्नु पर्दैन, होइन? म के छ डक्टरलाई देखाउँछु भन्ने हामीहरूको मनमा आउँछ। केहीमा पनि मलाई चाहिँदैन, चर्च चाहिन्छ र मलाई चाहिँदैन, होइन? मर्दाखेरि पनि म कहाँ गाड्छु, म चाहिँ आफै के भन्छ यो महँगो जग्गा किनिहाल्छु, म पैसा मात्र हुनुपर्छ, सबैले बोलाउन सक्छु, परमेश्वर किन चाह्यो भने हामीको मनमा आउँछ। अनि कहिलेकाहीँ यस्तो मनमा आउँछ भनेर पनि परमेश्वरले हामीलाई के छ, भयो म तिम्रो त्यस्तो बिग्रिन्छ भनेदेखि म दिन्न भनेर उहाँले दिनुहुन्न। तर हामीले यदि हाम्रो समर्पण छ, प्रभु म तपाईँलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन, जस्तो सुकै प्रशस्तता भए पनि
मैले तपाईँप्रतिको प्रेमलाई म घटाउने छैन भनेर भित्र मनदेखि जब हामी सङ्कल्प गर्छौँ भनेदेखि उहाँ मनको कुरा बुझ्ने हुन्छ। मुखले भनेर त हुँदैन, हामीले मुखले भनेर त मान्छेले मात्रै सुन्छ। तर हाम्रो भित्र मनदेखि प्रभु म इजरायलीहरूलाई यो व्यवस्थाको पुस्तकमा परमेश्वरले के भन्नुभयो, तिमीहरूले नखनेको इनारको पानी खानेछौ, तिमीहरूले नबनाएको घरमा तिमीहरू बस्नेछौ, तिमीहरूको दाखबारीमा प्रशस्त हुनेछौ, तिमीहरूले खानेछौ, तिमीहरूले खाएर अघाएपछि चाहिँ मलाई नबिर्स भनेर परमेश्वरले भनेर इजरायलीहरूलाई पठाउनु भएको हो नि त। त्यो देशमा के गरे उनीहरूले? बिर्स्यो। उनीहरूले मतलबै गरेन, अर्को मूर्ति बनाएर आफै उनीहरूले चाहिँ पूजा गरेर एकदमै परमेश्वरले दुःख दिएको थियो। अगमवक्ता आएर भन्छ, अगमवक्तालाई मारिदिन्छ। अनि त्यो भएको कारणले गर्दा परमेश्वरले उनीहरूलाई हटाइदिनु भएको थियो भनेदेखि अहिले नबुकदनेस्सरलाई राजा बनाउनु लाग्छ। अब नबुकदनेस्सर पनि त्यस्तै भएर परमेश्वरले नबुकदनेस्सरलाई पनि के गर्नुहुन्छ? पाठ सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो जीवित प्राणीहरूले, हरेक जीवित मानिसले, तपाईँ र म जीवित छौँ भने जीवन चाहिँ परमेश्वरबाट आउँछ होइन। हामी माटोको मान्छे हो, तर हामीमा परमेश्वरले जीवनको सास पुगिदिनु भएर अहिले म हुँ भन्ने हामी भएका छौँ। यदि हामी जीवित छौँ भनेदेखि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो? सबै स्रोत चाहिँ परमेश्वरबाट आएको छ। हामीसँग भएको हरेक चिज, हामीलाई परमेश्वरले दिनुभएको हरेक व्यक्ति, तपाईँको छोरा, ओहो मेरो छोरा एकदमै राम्रो, मेरो छोरी एकदमै राम्रो भन्ने तपाईँको मनमा, त्यो छोराछोरी दिने पनि परमेश्वर हुनुहुन्छ। मेरो छोराको खातिर म चर्च जान सक्दिनँ भन्ने कहिलेको मनमा आउँछ आमा पऱ्यो। अब चर्च जानु त हुन्थ्यो नि, अब छोरालाई अलिकति समय दिनु पऱ्यो होइन, छोरीलाई अलिकति समय दिनु पऱ्यो। छोरीको भविष्यको सवाल छ, उनीहरूको पढाइको सवाल छ। अनि के बिर्सनु हुँदैन हामीले? त्यो छोरा दिने पनि परमेश्वर हो, त्यो छोरी दिने पनि परमेश्वर हो, अनि उनीहरूको भविष्य दिने पनि परमेश्वर हो। पहिलो स्थान परमेश्वरलाई हुनुपर्छ। जबसम्म हामी यो बुझ्दैनौँ, परमेश्वरले हामीले पाठ सिकाउनुहुन्छ बेला बेलामा। अनि त्यो भएकोले गर्दाखेरि हामी सबैले बुझोस् भनेर यहाँनिर के छ, जीवित प्राणीहरूले जबसम्म यो बुझ्दैन होइन। अनि यहाँनिर चाहिँ के छ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूको राज्यमाथि सर्वोच्चकै अधिकार छ, उहाँले इच्छा गर्नुभएको कसैलाई पनि त्यो राज्य, तपाईँको राज्य पनि अरूलाई दिनुहुन्छ भनेर उहाँले अहिले 7 वर्षको लागि दिँदैछ अब भनेर उसले सपना देख्यो। अनि यसकारण 27 पदमा दानिएलले चाहिँ राजालाई भन्छ, अब रिक्वेस्ट गर्छ, यसकारण हे महाराज मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्। अब सल्लाह छ, सजेसन छ, के छ? सत्य कर्म गरेर आफ्नो पापलाई त्याग्नुहोस्। उसमा पाप रहेछ अहिले चाहिँ होइन, अलिक भित्र घमण्ड रहेछ। उसले मूर्ति बजाउन थालेको थियो, त्यो मूर्ति छ कि छैन त थाहा छैन होइन। अझै पनि मान्छेलाई ढोकाइरहेको छ कि उसले आफ्नो पापलाई के गर्नुहोस्? त्याग्नुहोस्। अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्नो दुष्टतालाई छोड्नुहोस्। हुनसक्छ त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ। परमेश्वरले तपाईँलाई यसो गर्छु भन्ने सन्देश त पाउनुभयो, तर के छ, परमेश्वरले चाहिँ तपाईँले पश्चाताप गर्नुभयो भने यो नआउन सक्छ। अनि 28 र 29 पदमा चाहिँ के भन्छ, त्यसपछि बित्यो। अब राजा त राजै छ, तुरुन्तै जनावर भएको छैन। अनि 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 6 महिना, 1 वर्ष बित्छ। यहाँ 29 पदमा लेखेको छ 12 महिनापछि। अब यो घटनाको 1 वर्षपछिको कुरा। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने के यो महान बेबिलोन होइन? उनी कौसीमा बसिरहेछ होइन। दाउद राजा पनि कौसीमै बस्दाखेरि समस्यामा परेको थिए, यो नबुकदनेस्सर राजा पनि कौसीमै समस्या परिरहेछ। त्यस कारण होला अमेरिकामा कौसी नै हुँदैन होइन। कसैको त हुन्छ, तर कौसीमा बसेर धेरै बस्न नहुने जस्तो यसो हेर्दाखेरि। कौसीमा बस्दाखेरि के हुन्छ, अनि उसले ओहो यो महान बेबिलोन भनेर भन्छ। अनि त्यो महान बेबिलोन मात्रै भने त ठिक छ, परमेश्वरले मलाई यो महान बेबिलोन दिनुभयो भने कति रमाइलो हुन्थ्यो। तर उसले के भन्छ, यो महान बेबिलोन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु। मैले बनाएको, मेरै महिमाको निम्ति बनाएको, मेरो ठुलो शक्तिद्वारा बनाएको, मेरो बुद्धिले बनाएको, म नभए बेबिलोन छैन, मेरो कारणले आज बेबिलोन छ भन्ने उसको मनमा आउँछ। 31 पदमा के लेखेको छ, यो शब्द उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो, नबुकदनेस्सर राजा तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ, त मानिसबाट धपाइनेछस्, अब जङ्गली पशुसँग बस्नेछस्, तैँले गाई बसुली जस्तै घाँस खानेछस्, 7 वर्ष बित्नेछ, र जबसम्म यो स्वीकार गर्दैनस्
कि मानिसहरूको राज्यमाथि सर्वोच्चकै अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि त्यो राज्य दिनु हुनसक्छ। कतिचोटि दोहोरेको छ यो कुरा, तपाईँ र हामीले पनि बुझ्नुपर्छ। के बुझ्नु पर्छ? मानिसहरूको राज्यमाथि सर्वोच्चको अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि त्यो राज्य दिनुहुन्छ। हाम्रो निम्ति खुसीको खबर छ। किन परमेश्वरलाई हामी खुसी पारेर उहाँको इच्छा हामीप्रति नहोस्? संसारमा अहिलेको प्रधानमन्त्री भाइस प्रेसिडेन्ट को छ? कमला होइन, नाम हारिस भयो भने जितिस भयो, कमला हारिस हो होइन, कमला जितिस भएको छ। अनि कमला भन्ने मान्छे जुन अब इन्डियाको भन्छ, हामीले नेपालको भने पनि भनौँ अब मौकामा होइन, कमला भन्ने मान्छे अमेरिका देशको के छ? भाइस प्रेसिडेन्ट। सायद उसले सपना पनि सोचेको थिएन होला बच्चा हुँदाखेरि मलाई बसमा यस्तो गर्यो उस्तो गर्यो भनेर उसले कराइरहेको थियो होइन। उसलाई चाहिँ एकदम डिस्क्रिमिनेट गर्यो भनेर मलाई यस्तो बसमा बस्न पनि दिएन भनेर कराएको मान्छे अहिले आएर के भएको छ? संसारको सबभन्दा शक्तिशाली देशको भाइस प्रेसिडेन्ट भएको छ। उसले हेर्दा मैले गरेँ यहाँ गरेँ भने होला, वास्तवमा उसले पनि बुझ्नुपर्ने कुरा के हो? परमेश्वरले उसलाई मौका दिए। परमेश्वरले मौका दिएको क्या, जसलाई पनि दिन सक्नुहुन्छ उहाँले होइन। अब दिँदाखेरि एकदम घमण्ड गरेर म यो गरिदिएन भने त्योबाट आउट पनि हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि तपाईँ र मेरो निम्ति एकदम खुसी हो। हाम्रो परमेश्वरसँग चाहिँ के छ? त्यो अधिकार छ। उहाँले इच्छा गर्नुभयो भने जसलाई पनि दिन सक्ने रहेछ, तपाईँलाई पनि दिन सक्ने रहेछ नि, तपाईँको छोराछोरीलाई दिन सक्ने रहेछ नि। किन हामी परमेश्वरमा समर्पण गरेर परमेश्वरलाई खुसी पार्नेतिर हामी किन हाम्रो सबै शक्ति किन त्यसमा नलगाउने? हामी हाम्रो शक्ति कहाँ लगाइरहेछौँ होइन? हामी यो यता गरेर हुन्छ कि उता गरेर हुन्छ कि यसो गर्दा हुन्छ कि भनेर हामी हाम्रो शक्ति चाहिँ गलत ठाउँमा लगाइरहेछौँ। तर यो वचनलाई हामीले राम्रोसँग बुझ्ने हो भनेदेखि त संसारको राज्य परमेश्वरको इच्छा जसलाई लाग्यो उसलाई दिने रहेछ भनेपछि हामीले त प्रभु मलाई दिनुहोस् मात्र भनेर कराएर त हुँदैन। हामीले गर्नुपर्ने के रहेछ? प्रभुलाई इच्छा लागेको छ, यो मान्छेलाई म दिन्छु ल, बाल्टिमोरमा यो एकजना भाइ रहेछ, यो एकजना बहिनी रहेछ, यसको जीवन देखेर त म छक्कै परेँ होइन। उसलाई चाहिँ म के गर्छु? यो राज्य दिन्छु भनेर यो संसारको राज्य उहाँले दिने किन नबनोस्? हाम्रै भुटान चर्चको, नेपाल चर्चको मान्छेहरूलाई किन परमेश्वरले इच्छा गरेर नदिने होइन? त्यो गर्न हाम्रो ज्ञान बुद्धि, हाम्रो यदि स्मार्ट हामी छौँ भनेदेखि, स्वर्गीय बुद्धि हामीसँग छ भने, संसारको बुद्धिले त चर्चमा गएर के फाइदा हुन्छ भनेर भन्ने बनाउँछ। संसारको धेरै बुद्धिमान भयो भने छोडेर जान्छ मान्छेहरू। तर स्वर्गीय बुद्धि हामीमा छ भनेदेखि चाहिँ के हुन्छ? हामी परमेश्वरलाई कसरी खुसी पार्ने? म के गर्यो भनेदेखि परमेश्वर खुसी हुन्छ भन्ने हामीहरूको मनमा त्यो विचार आउँछ। परमेश्वरले खुसी पार्नु भनेको प्रार्थना गर्नु, हालेलुया भन्नु, खाली उपवास बस्नु मात्र होइन। कतिपल्ट हामीले कस्तो बोरको जिन्दगी भन्छ। परमेश्वरलाई खुसी पार्नु भन्दा राज्य दिनुहुन्छ होइन। दानियल कैदी जस्तो मान्छे प्रधानमन्त्री जस्तो छ अहिले। नबुकदनेस्सर राजा हुँदाखेरि ऊ प्रधानमन्त्री हुन्छ, त्यसपछि आएर नबुकदनेस्सरपछि बेलशजर भन्ने आउँछ, उही प्रधानमन्त्री हुन्छ, त्यसपछि दारा राजा हुन्छ, उही प्रधानमन्त्री हुन्छ। 3-4 जना राजाहरू आउँछ जान्छ, तर दानियलमा परिवर्तन आउँदैन। किन? परमेश्वरको इच्छा कोसँग छ? दानियलसँग छ। अनि म के भन्न चाहन्छु भने किन दानियलसँग हुन्छ? अब दानियलको समय त बितेर गइसक्यो, 2500 वर्ष भइसक्यो। अहिले किन त्यो 2500 वर्ष अगाडिको दानियलको कुरा गर्ने? अहिले किन हाम्रो दानियल यहाँ कोही छ कि? भुटान बाफी चर्चमा एकजना दानियल होइन, दानियल नि पनि छ कि भनौँ अब दिदीबहिनीलाई होइन। किन हाम्रो चर्चमा त्यसो दानियल नहुने जसलाई परमेश्वरले चाहिँ के गर्नुहुन्न? उहाँको चाहिँ राज्य दिनुहुन्न। हामीले चाहिँ नचाहिने ठाउँमा हाम्रो इनर्जी, हाम्रो शक्ति किन खेर फाल्ने? अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ? त्यो नभएसम्म हुन्छ भनेर भनिसकेपछि त्यसपछि के भयो? ऊ धपाइन्छ। 33 पदमा भनेको छ, अब नबुकदनेस्सरको बारेमा जे कुरा भनेको थियो तुरन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइएर उनले गाईबस्तुले चाहिँ घाँस खान थाले। उनको रौँ चिलको पहाक जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिजेर। हेर्नुहोस्, अनि कतिजना मान्छेले के भयो त यो भनेर भन्दाखेरि उसको दिमाग खुस्कियो जस्तो लाग्छ कि अलिकति पागल भयो। यसो गर्दाखेरि के खायो के गर्यो होला। अनि त्यसपछि पागल भएपछि के गर्ने? ल राजा त पागल भयो के गर्ने भन्दाखेरि त्यो त्यहाँ जनावरसँग राख्ने है, जनावर जस्तै कराउने गर्न थाल्यो। नचल भने मान्छेले झम्टिने जस्तो गर्न थाल्यो होला। भित्र बस्यो भने सबै बिगारिदियो होला होइन। नत्र राजालाई हतपत जङ्ग त्यसरी बाहिर त लाँदैन।
तर एकदमै गरेपछि के छ, हामी मान्छे दिमागको कुरा हो होइन, अलिकति दिमाग बिग्रियो भनेदेखि के हुन्छ हुन्छ। त्यस कारणले गर्दा त्यो गरेपछि उसलाई ल ल ल भयो बाहिर लैजाऊ भन्यो, पछि नङ काट्न पनि छोड्यो, नङ्ग्रा पनि आयो, के भयो, के चिल जस्तो भयो पो भन्छ त त्यहाँ त होइन। त्यस कारणले गर्दाखेरि हामी मान्छेको परिवर्तन हुन केही बेर लाग्दैन। परमेश्वरले हामीलाई त्यागिदिनु भयो भनेदेखि हामी जनावर जस्तो हुन केही पनि बेर लाग्दैन। तपाईँले फेसबुकमा हेर्नु कतिजना मान्छे कसो गरेर बाँचिरहेछ। परमेश्वरको अनुग्रह भएको छ भनेदेखि एकदमै असल कुरा हो। त्यो कैदी बनाएर लगेको मान्छे प्रधानमन्त्री छ, अब त्यो राजा जनावर जस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि तर के हुन्छ, 7 कालपछि उसले भनेको जस्तै हुन्छ त्यहाँनिर। अब 34 पदमा के भनेको छ भनेदेखि त्यो समयको अन्तमा म नबुकदनेस्सरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ, बल्ल बल्ल त्यो उडाउ पुत्रले हेरे जस्तो माथितिर हेर्न थाल्यो र मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ, सदा सर्वदै जिउने उहाँले मैले आदर र महिमा गरेँ। अब प्रश्न चाहिँ हाम्रो होस फर्किया छ कि छैन? नबुकदनेस्सर राजाको होस त फर्किएर उसले के गर्यो? सर्वोच्चको प्रशंसा गर्यो र महिमा गर्यो, आदर गर्यो। हामीले परमेश्वरको सर्वोच्च परमेश्वरको प्रशंसा गरेका छ कि छैन? प्रशंसा भने मुखको शब्दले म प्रशंसा गर्छु भनेर हुँदैन। हाम्रो भित्र मनबाट प्रशंसा आउनुपर्छ। उहाँलाई हामीले महिमा दिनुपर्छ। हाम्रो जीवनबाट परमेश्वरले महिमा पाइराख्नु भएको छ कि छैन? उहाँलाई हाम्रो जीवनबाट आदर दिएको छ कि छैन? कि हामी पनि नबुकदनेस्सर जस्तै हुनु पर्यो? परमेश्वरले हामीलाई नबुकदनेस्सर जस्तै पार्नु पर्दैन। उहाँले हामीलाई नबुकदनेस्सर पारेर देखाइसक्नु भएर नबुकदनेस्सरको कुरा मैले उसलाई गरेको मात्र होइन, उसलाई मैले गरेको कुरा बाइबलमा लेखिदिएको छु, तिमीहरूले पढ्न त्यति बुझ्न गाह्रो पनि छैन, बुझेर राम्रोसँग हेर, परमेश्वरको प्रशंसा गर, परमेश्वरलाई महिमा देऊ, परमेश्वरलाई आदर गर, नत्र भनेदेखि तिमीहरूको पनि के हुँदैन हालत। परमेश्वरको आदर हाम्रो जीवनबाट हुँदैन भने के हुन्छ? हामीले जस्तै चिम बलिरहेको छ, चिम बल्दाखेरि भनेको त्यो एउटा महिमा जस्तै हो। जुन दिन त्यो चिम जल्छ नि, बत्ती बल्न छोड्छ, हामी त्यो चिमलाई के गर्छौँ? निकालेर यो काम लागेन फालिदिउँ भनेर रड्डी टोकरीमा फालेर होइन हामी पठाइदिन्छौँ। जुन चिम बल्न छोड्छ, जलेको चिम फालेको जस्तै जब हाम्रो जीवनबाट परमेश्वरलाई महिमा दिनेछ भने हामी पनि जल्यो, परमेश्वरलाई केही काम लाग्दैन। नबुकदनेस्सर झन्डै जलेको होइन, ऊ चाहिँ एकछिन फिक्स गर्न मिल्ने रहेछ, 7 वर्षको लागि मात्रै जल्यो, त्यसपछि फेरि फिक्स भएर के छ, उसले होस फर्क्यो। हाम्रो पनि होस फर्काउनु पर्यो। हामीले पनि परमेश्वरलाई अहिले नै प्रशंसा गर्नु। म मेरो जीवनको हरेक अवस्थामा परमेश्वरलाई प्रशंसा गर्नेछु, म मेरो जीवनको हरेक अवस्थामा उहाँलाई महिमा गर्नेछु, म मेरो जीवनको हरेक अवस्थामा उहाँलाई आदर गर्नेछु भन्नुहोस्। परमेश्वरको इच्छा हाम्रो जीवनमा के हुन्छ? एकैचोटि हुँदैन। 1 वर्ष उहाँले समय पर्खिनुहुन्छ। परमेश्वरले कतिपल्ट परमेश्वर सधैँ ढिला गर्नुहुन्छ भन्छ, होइन, परमेश्वरले ढिला गर्नुहुन्न, परमेश्वरले चाँडो पनि गर्नुहुन्न। गड इज अलवेज अन टाइम रे। गड इज नेभर अर्ली, गड इज नेभर लेट। परमेश्वरको चाहिँ ठिक समय छ, हरेक कुराको समय छ, समयमा उनको समयमा भन्ने एउटा कोरस छ नि होइन हामी गाउने। परमेश्वर कहिले पनि 1 मिनट पनि ढिला गर्नुहुन्न उहाँले। गड इज अलवेज अन टाइम। तर हामीलाई चाहिँ चाँडै गरोस्, राम्रो कुरा चाँडै गरोस्, नराम्रो कुरा पछि एकछिन प्रभु भनेर हामीलाई भन्न मन लाग्छ। त्यस कारणले गर्दाखेरि मेरो होस फर्केकै समयमा मेरो राज्यको गौरवको लागि मेरो आदर प्रताप म कहाँ फर्केर आयो। एकदम यहाँ हेर्नुहोस्, एउटा लुकेको कुरा, हामीले परमेश्वरलाई आदर गर्नु भनेको हामीले आफूले आदर पाउनु हो। हामीले परमेश्वरको महिमा गर्नु भने आफ्नो महिमा पाउनु हो। के भयो? उसले परमेश्वरलाई आदर गर्यो, तर उसको राज्यको गौरवलाई मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरो सल्लाहकारहरू भारदारहरूले मलाई खोज्न थाले, मेरो सिंहासनमा फर्किएर म आफ्नो सिंहासनमा फर्किएर पहिलेको भन्दा पनि महान भएँ। उसले साक्षी दिएको। अब म नबुकदनेस्सरले स्वर्गको महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्छु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, उहाँका सबै मार्गहरू न्यायसँग छन्, अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ भनेर नबुकदनेस्सर राजाले के गर्यो? उसले पाठ सिक्यो। अब नबुकदनेस्सर राजाले पाठ सिक्यो, हामीले सिकेका छ कि छैन? हामीले उसले भने जस्तो भनेको छ कि छैन? तपाईँ र मैले भन्नुपर्ने पनि के छ कि हामीलाई पनि त्यो 7 वर्ष उहाँले कतै पठाउनु पर्ने हो होइन? उहाँले पठाउनुभन्दा अगाडि नै के भन्नु पर्यो? म तपाईँको नाम लेख्नुहोस्। उसले चाहिँ म नबुकदनेस्सरले भनेको छ, मैले स्वर्गका महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्छु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। उसलाई 7 वर्ष
जनावर जस्तो पारिसकेपछि पनि उसले के भन्नुभयो, उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। कहिलेकाहीँ अब हामीलाई अप्ठ्यारोमा पनि पर्न सक्छ, उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, म उहाँको सधैँ प्रशंसा गर्नेछु, उहाँको महिमा गर्नेछु, उहाँको बढी बढाउ गर्नेछु, म मेरो ओठबाट कहिले पनि गुनासो होइन तर प्रशंसा गर्नेछु भने जब हामी भन्छौँ भनेदेखि त्यो प्रशंसा परमेश्वरको होइन, त्यो परमेश्वरले हाम्रो प्रशंसा गर्ने उहाँले चाहिँ बनाउनुहुन्छ। त्यसकारण आज मैले हामीहरूको बिचमा बाँड्न खोजेको कुरा चाहिँ यसो हेर्दाखेरि परमेश्वरलाई समय दिने, परमेश्वरलाई महिमा दिने, परमेश्वरको निम्ति गर्ने भन्ने हाम्रो मनमा लाग्लो वास्तव त्यो आफ्नै निम्ति हो होइन। परमेश्वरले चाहिँ तिमीले मलाई आदर गर, महिमा गर, ल तिमी मेरो दास सानो एकदम काम गर्न भन्ने होइन। उहाँको दास हुनु भने धेरै ठुलो कुरा हो। हामी कहिले परमेश्वरको दास भन्छौँ, मान्छेको मालिक जस्तो गरेको म परमेश्वरको दास हुँ, म साँच्चैकै उहाँको आराधना, मेरो जीवनबाट सधैँ परमेश्वरको आराधना हुन्छ, मेरो जीवनबाट सधैँ म परमेश्वरको वचनको आज्ञा पालन गर्छु, उहाँले नगर भन्ने कुरा गर्दिनँ, गर भन्ने कुरा गर्छु, मेरो जीवनको सिद्धान्त त्यही हो भनेर हामीले भन्न सक्छौँ भने परमेश्वरको इच्छा हामीप्रति हुन्छ। संसारको राज्य उहाँको हातमा छ भनेपछि हामी के हुनु पर्यो, एकदमै ढुक्क भएर परमेश्वरलाई खुसी पार्नु चाहिँ मेरो जीवनको एउटै उद्देश्य हो भनेर हामीले हाम्रो जीवनको उद्देश्यलाई परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई खुसी पार्ने बनायो भनेदेखि सिक्रेट अफ सक्सेसफुल लाइफ, तपाईँ र मेरो जीवनको सफलताको रहस्य चाहिँ त्यो हो। ल हुन्छ, यति नै राखौँ होला। तपाईँहरू सबैजनालाई धन्यवाद। अब एक अध्याय नै भएकोले गर्दा अलिकति लामो भएको छ, 15-20 मिनटमा सिद्ध्याउँथेँ, अहिले चाहिँ अलिक धेरै भयो। ल बाँकी समय म अर्जुन दाजुलाई दिन्छु।